पछिल्लो 24 घण्टामा नेपालमा 336 जनामा कोरोना संक्रमण पुष्टि, थप 4 जनाको निधन। नेकपा ओली समूहसँग न्यू नखोज्नुस् भन्दै महेश बस्नेतको भनाई, उखु किसानद्वारा पुनः आन्दोलनको घोषणा। यसबारे पुरै जानकारी। भारतीय एसएसबीले नेपालीलाई कुटेपछि ठोरीमा तनाव, बालुवाटारमा संघीयता खारेज गर्न छलफल चल्यो भन्दै जनार्दन शर्माको भनाई। कोरोना खोप उत्पादक सेरम इन्स्टिच्युटको भवनमा आगलागी, लेखा समूहका कर्मचारीले वेबसाइटबाटै सरुवा आवेदन दिन सक्ने। हामी पदका लागि मरिहत्ते गर्ने मान्छे होइनौ भन्दै प्रचण्डको भनाई। केपी ओलीलाई साधारण सदस्यबाट हटाउने माधव नेपालको घोषणा। नेपालमा कोरोनाको नयाँ प्रकार भेटिएसँगै के फेरि लकडाउन हुन्छ त? यसबारे महत्त्वपूर्ण सूचना। राष्ट्रपतिले राजाले जति मर्यादा पनि राख्नु भएन भन्दै अधिवक्ता टीकाराम भट्टराईले भने। संवैधानिक इजलासले माग्यो संसद विघटनबारे राजपत्रमा प्रकाशित सूचना। काठमाडौँमा आइपुग्यो कोरोना विरुद्धको खोप। कोरोना खोप नेपालमा कहिलेबाट लगाइने? यसबारे पुरै जानकारी। पत्रकार हुँ भन्ने बित्तिकै फलानु पार्टीको हो भनोस् भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। इराकको बगदादमा 2 आत्मघाती बम विस्फोट, कम्तीमा 28 जनाको मृत्यु। प्रतिनिधि सभा पुनर्स्थापनाको कुनै पनि सम्भावना छैन भन्दै विष्णु पौडेलले भने। चीनसँगको सम्झौताबारे नेपाललाई अमेरिकाको प्रश्न। सुनको मूल्य तोलामा 600 रुपियाँले बढ्यो, आज प्रति तोला कतिमा कारोबार भइरहेको छ त? यसबारे पुरै जानकारी। कालो सपना देख्नु भएको छ, हामी कालो सपना देखाउने मान्छे होइनौ भन्दै केपी ओलीको भनाई। केपी ओलीको भविष्य अदालतले चिन्ता गर्ने होइन भन्दै प्रधान न्यायाधीशलाई वकिलको जवाफ। संविधान जारी गर्दा सुशील कोइराला तयार थिए तर केपी ओली थिएनन् भन्दै माधव नेपालले भने। संसद किनबेच हुने स्थिति आएकाले संसद विघटन गरे भन्दै प्रधानमन्त्री केपी ओलीले भने। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 336 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार हालसम्म 20,31,756 जनाको पीसीआर परीक्षण भएको छ भने पछिल्लो 24 घण्टामा मात्र 5,030 जनाको कोरोना परीक्षण गरिएको छ। मन्त्रालयका अनुसार कुल संक्रमित 2,68,646 जना रहेका छन्, जसमध्ये सक्रिय संक्रमित 3,779 रहेका छन्। बितेको 24 घण्टामा थप 4 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1,979 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा थप 226 जना संक्रमण मुक्त भएका छन् भने यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमण मुक्त हुने नेपालीहरूको कुल संख्या भने 2,62,868 जना पुगेको छ। त्यसैगरी हाल क्वारेन्टाइनमा रहनेको संख्या 172 जना रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओलीलाई साधारण सदस्य समेत नरहने गरी हटाउने घोषणा गरेका छन्। बिहीबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा आयोजित बृहत वृद्ध सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले ओलीलाई साधारण सदस्य समेत नरहने गरी निकाल्ने घोषणा गरेका हुन्। केपी ओली 2071 देखि पूर्व एमालेमा पनि घाँडै थिए, पार्टी एकीकरण पछि पनि घाँडै भए। नेपालले भने आजदेखि उनलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको घोषणा यहीबाट गर्छौं भनेर उनले भनेका छन्। उनले अगाडि भने 3 दिन अगाडि बालुवाटारमा चिठी पठाएर स्पष्टीकरण मागेका थियौं, ओलीले जवाफ दिने आँट गरेनन्। आज चिठी लेखेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको साधारण सदस्य समेत नरहने गरी केपी ओलीलाई निष्कासन गर्दछौं भनेर उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओलीलाई साधारण सदस्यबाट पनि हटाउने माधव नेपालले घोषणा गरेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रतिनिधि सभा विघटनको मुद्दामा सुनवाईमा प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबराले निरन्तर उठाइरहेको प्रश्न हो, बहुमत प्राप्त दलले सरकार चलाउँदिन भन्यो भने के गर्ने? उनले बहसमा सहभागी अधिकांश वकिलहरूलाई यो प्रश्न समेत गरेका छन् भने बहुमत प्राप्त दलले सरकार चलाउँदिन भनेर जनतामा जान पाउने कि नपाउने भन्दै उनले प्रश्न गर्ने गरेका छन्। बिहीबार प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू विश्व प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपन्ना मल्ल प्रधान र तेजबहादुर केसीको इजलासमा अधिवक्ता टीकाराम भट्टराईले यो विषयमा जवाफ दिएका छन्। उनले इजलासमा प्रश्न र बहसको पनि स्तरीयता हुने भन्दै कुरा सुरु गरे। उनले बहुमत प्राप्त दलले संविधानले नै सरकार चलाउने अभिभारा दिएको भन्दै अघि भने संविधानले कुनै पनि अभिभारा कुनै पनि पदाधिकारीहरूलाई दिएको छ र त्यसले पूरा गर्दैन भन्न पाउँदैन, त्यस्तो परिकल्पना गरिँदैन भनेर उनले भनेका छन्। संवैधानिक कानूनका जानकार समेत रहेका भट्टराईले इजलासले संसदमा के हुन्छ, केपी ओली पदमा कायम हुने कि नहुने जस्ता विषयमा चासो राख्न नहुने पनि बताएका छन्। केपी शर्मा ओली बस्नुहुन्छ कि बस्नुहुन्न, उहाँ अविश्वास प्रस्तावबाट जानुहुन्छ कि जानु हुँदैन, उहाँलाई विश्वासको मत प्राप्त हुन्छ कि हुँदैन, उहाँको राजनीतिक भविष्य के हुन्छ, यो प्रश्न पनि होइन जवाब पनि होइन भन्दै भट्टराईले भनेका छन्। उनले प्रतिनिधि सभा विघटनको कदमले संविधान मिचियो कि मिचिएन भन्ने मात्र अहिले इजलासको क्षेत्राधिकार भएको बताएका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओलीको भविष्य अदालतले चिन्ता गर्ने विषय होइन भन्दै सुलेन्द्र शमशेर जबराले वकिलहरूलाई जवाफ दिएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री
प्रधानमन्त्री केपी शर्मा ओली व्यवहार र प्रवृत्तिको कारणले तत्कालै एकता हुन नसक्ने बताएका छन्। प्रधानमन्त्री ओलीले पद छाड्न, कुर्सी भाँच्ने, घरमा आगो लगाउने काम गर्ने गरेकाले उनले आफ्नो गल्ती स्वीकार गरेर फर्कने हो भने एकता सम्भव रहेको उनले बताएका छन्। अहिलेको लडाई पदको लागि नभएको उनले स्पष्ट पारेका छन् भने उनले आफूलाई बदल्न आवश्यक रहेको र बदल्न सकेनौ भने परिस्थिति बाहिर जान सक्ने प्रचण्डको भनाइरहेको छ। नेकपा प्रचण्ड र माधव समूहले देशको पछिल्लो परिस्थिति बारे सम्पादकसँग गरेको छलफलका क्रममा प्रचण्डले अहिले असंवैधानिक कदमलाई गम्भीर रूपमा जनतामा जाने पनि बताएका छन्। अब जनतालाई कसरी यसको विषयमा प्रष्टाएर अगाडि जाने भन्ने विषयमा गम्भीर छौं। हाम्रा होइन राम्रालाई दिएर जाने भन्ने आधार जनतालाई राख्नुपर्छ। पार्टीमा सिस्टम बसाल्न आवश्यक छ। राजनीतिक आन्दोलन अहिलेसम्मकै गम्भीर मोडमा पुगेको छ। प्रचण्डले भने पार्टी एकतादेखि नै यो सबै समस्या देखिसकेको थियो। पार्टीमा विधि, पद्धति, नीति, कार्यक्रम, बजेट तथा नियुक्ति लगायतको विषयमा समस्या थियो। अहिले क्लाइमेक्समा देखियो भनेर उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी हामी पदका लागि मरिहत्ते गर्ने मान्छे होइनौ भन्दै प्रचण्डले भनेका छन्। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले संसद किनबेचको खेल पुनः सुरु हुन थालेको हुनाले नै आफूले प्रतिनिधि सभा विघटन गरी ताजा निर्वाचनमा जान लागेको बताएका छन्। प्रेस संगठन नेपालको दोस्रो राष्ट्रिय भेलाको हिजो उद्घाटन गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी ओलीले अवरोध चिरेर विकास र समृद्धिका लागि यात्रामा बढ्न सरकार र पार्टी दृढताका साथ लागेको बताएका छन्। देशमाथि सांस्कृतिक र अनेक हमला भइरहेको छ। यसमा हामीले सबै सजग हुनुपर्छ। देश बनाउने र बचाउने हो भने हामीले सहमति कायम राख्न आवश्यक छ। उनले भने हामी कुनै पनि आक्रोश, उत्तेजना र पूर्वाग्रह सोध्ने होइन। हामी रातो झण्डा फहराउने वालाहरू हो, काला झण्डा बोकेर हिँड्ने वाला होइनौ। हामीले उज्यालो र चम्किलो भविष्यतर्फको गन्तव्यतर्फ अघि बढ्न स्पष्ट छौं। हामीलाई देश बनाउनु छ, सुशासन र विकासको बाटामा जानु छ भनेर उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी संसद किनबेच हुने स्थिति आएकाले संसद विघटन गरेको हुँ भन्दै केपी ओलीले भनेका छन्। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतले नेपाललाई अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको खोप हिजो काठमाडौँमा आएको छ। हिजो एयर इन्डियाको विमानबाट कोरोना विरुद्धको खोप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको हो। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई हस्तान्तरण गरेका थिए। भारतले बुधबार नेपाललाई 10 लाख डोज कोरोना खोप अनुदानमा दिने घोषणा गरेको थियो। अक्सफोर्ड एस्ट्राजेनेकाले विकास गरेको तथा सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोप भारतले नेपाललाई दिएको हो। ती खोपलाई टेकु स्थित स्वास्थ्य सेवा विभागमा भण्डारण गरिनेछ भने नगर प्रहरीले स्कर्टिङ गरी खोप टेकुसम्म पुर्याएको छ। त्यसपछि स्वास्थ्य सेवा विभागबाट प्रत्येक प्रदेशको भण्डारण केन्द्रमा पठाइने बताइएको छ। तोकिएका खोप केन्द्रहरूबाट पहिलो चरणमा स्वास्थ्य कर्मी, सरसफाई कर्मी, सुरक्षा कर्मी, एम्बुलेन्स चालक, सब व्यवस्थापन गर्ने टोली लगायतलाई खोप दिइने मन्त्रालयले जनाएको छ। तपाईहरूले स्क्रिनमा त्यसका केही तस्बिरहरू पनि देखिरहनु भएको छ। काठमाडौँमा आइपुगेको कोरोना खोप अब हप्ता दिनभित्रै कोरोना खोप लगाउन तयारी थालिने बताइएको छ। यानि कि दर्शकवृन्द, कोरोना खोप काठमाडौँमा आइपुगेको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली संविधान जारी गर्ने बेलामा समेत तयार नभएको आरोप लगाएका छन्। सुर्खेतमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। गणतन्त्रको अपनत्व केपी ओलीले राख्न सक्दैनन्। केपी ओलीले गणतन्त्र जन्माएका होइनन्। उनले भने गणतन्त्र बारे केपी ओलीले विरोध गरेका हुन् कि होइनन् भन्दै उनले प्रश्न समेत गरेका छन्। गणतन्त्रमा केही तत्त्वहरू सलबलाइरहँदा पनि उनी विरोधमा थिए। संविधान घोषणा गर्ने बेलामा ओली तयार नभएका र संविधान जारी गर्दा सुशील कोइराला तयार भए पनि ओली तयार नभएका नेपालले आरोप लगाएका छन्। केपी ओलीमा सामूहिकताको भावना नभएको आरोप, गुटवादी प्रवृत्ति भएको र ओली कम्युनिस्ट हुन नसक्ने उनले बताएका छन् भने उनले सधैँ अरूलाई हेप्ने ठूलो अधह पुगेर पनि केपी ओलीले न्याय दिने होइन बरु अत्याचार गरे भनेर उनले भनेका छन्। केपी ओलीलाई मैले नै प्रधानमन्त्रीको सिफारिस गरे, सुध्रिएलान् भनेको अहिले पुरपुरमा हात लाउनु पर्ने बेला भयो। बाङ्गो कुकुरको पुच्छर सोझो पार्न टिनका टिन तोरीका तेल प्रयोग गरे पनि सोझिएनन् भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी संविधान जारी गर्दा सुशील कोइराला तयार थिए तर केपी ओली तयार थिएनन् भन्दै माधव नेपालले आरोप लगाएका छन्। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूमाझ छोटो समयमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। स्थानीय बजारमा पहिलो धातुको मूल्य यानि कि सुनको मूल्य आज पनि वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि तोकेको मूल्य अनुसार छापावाला सुन तोलामा नै 600 रुपियाँले बढेको छ। प्रति तोला 92,500 मा बुधबार कारोबार भएको छापावाला सुनको भाउ आज भने 93,100 रुपियाँमा कारोबार हुने गरी मूल्य निर्धारण भएको छ। यस्तै तेजाबी सुन प्रति तोला 92,600 मा कारोबार भएको छ भने तेजाबी सुन बिहीबार तोलामा 92,500 रुपियाँमा कारोबार भएको थियो। यस्तै चाँदीको तोलामा 15 रुपियाँले बढेको छ भने तोलाको 1,260 मा बिहीबार कारोबार भएको चाँदीको भाउ आज भने 1,275 रुपियाँ निर्धारण भएको छ। दर्शकवृन्द, विशेष गरी सुनको भाउ तोलामा आज 600 रुपियाँले बढेको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले 21 दिनभित्र उखु किसानको सम्पूर्ण बाँकी बक्यौता रकम भुक्तानी गराइदिने सम्झौता गरे पनि भुक्तानी हुन नसकेको भन्दै उखु किसान संघर्ष समितिले पुनः आन्दोलनको घोषणा गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले मौखिक रूपमा रु 65 करोड कबुल गरेको रकम मध्ये 57 करोड भुक्तानी गराइसकेको र बाँकी 8 करोड पनि मन्त्रालयको नियन्त्रणमा आइसकेको जनाएको भए पनि यसमा शंका रहेको
संघर्ष समितिले बिहीबार विज्ञप्ति जारी गर्दै भनेको छ किसानले भुक्तानी पाउनु पर्ने यकिन रकम विवरण उद्योग र उद्योगी सँगै रहेकाले सो अनुसारको किसानको सम्पूर्ण रकम किसानको खाता मार्फत भुक्तानी गरिसकेको विश्वसनीय एवं स्व प्रमाण विवरण तत्काल सार्वजनिक नगरेसम्म आन्दोलन जारी रहने विज्ञप्तिमा भनिएको छ। आन्दोलन अनुसार माघ 10 गतेदेखि फागुन 7 गतेसम्म किसान जागरण अभियान, फागुन 8 गतेदेखि 14 गतेसम्म कालोपट्टी बाँधेर खेतमा काम गर्ने, फागुन 15 गतेदेखि 21 गतेसम्म छाक उपवास बसेर खेतमा काम गर्ने तय गरिएको छ। त्यसपछि तेस्रो चरणको आन्दोलन घोषणा गर्ने संघर्ष समिति सर्लाहीका अध्यक्ष रामस्वार्थ राय, सचिव हरिश्याम राय र किसान रामविकास पण्डितले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकवृन्द, विशेष गरी उखु किसानद्वारा पुनः आन्दोलनको घोषणा गरिएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतको पुणे स्थित सेरम इन्स्टिच्युटको भवनमा बिहीबार आगलागी भएको छ। कोरोना भाइरस कोभिड-19 विरुद्धको अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनेकाले विकास गरेको कोरोना खोप उत्पादन गरिरहेको कम्पनीको निर्माणाधीन भवनमा बिहीबार आगलागी भएको हो। भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरे अनुसार कम्पनीको भवनभित्र भने कोही पनि थुनिएका छैनन्। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार आगलागीले कम्पनीको खोप उत्पादनमा भने कुनै पनि असर पर्ने छैन। यो भवन निर्माणाधीन रहेको र कम्पनीको खोप उत्पादन केन्द्र भने सुरक्षित रहेकाले कम्पनीको उत्पादनमा कुनै पनि असर नपार्ने अधिकारीहरूले बताएका छन्। अहिलेसम्म आगलागीको कारण भने खुल्न सकेको छैन। पुणेमा सेरम इन्स्टिच्युट 100 एकड जमिनमा फैलिएको छ भने सेरम इन्स्टिच्युटले अहिलेसम्म 5 करोड डोज कोरोना खोप उत्पादन गरिसकेको छ। कम्पनीले उत्पादन गरिरहेको कोभिसिल्ड खोपलाई नेपालमा पनि अनुमति दिइसकेको छ। दर्शकवृन्द, विशेष गरी कोरोना खोप उत्पादक कम्पनी सेरम इन्स्टिच्युटको भवनमा आगलागी भएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, सर्वोच्च अदालतले संसद विघटन सम्बन्धी विषयमा राजपत्रमा प्रकाशित सूचना माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन गर्ने सिफारिस राष्ट्रपतिद्वारा सदर भएको भनी राजपत्रमा प्रकाशित सूचना प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मागेका हुन्। यसअघि अधिवक्ता ओम प्रकाश अर्याल, टीकाराम भट्टराईले संसद विघटन गर्ने सिफारिस गरेपछि राष्ट्रपतिले सदर गरेपछि मात्र राजपत्रमा प्रकाशित भएको आफूले थाहा नपाएको इजलासमा बताएका थिए। दर्शकवृन्द, विशेष गरी संसद विघटन बारे राजपत्रमा प्रकाशित सूचना संवैधानिक इजलासले मागेको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले पीत पत्रकारिता देशको ठूलो समस्या भएको बताएका छन्। अहिले केही सञ्चार माध्यम राम्रो कुरा देख्नुपर्छ भने आँखा छोप्छु, राम्रो कुरा सुन्नुपर्छ भने कान थुन्छु, तर सुन्दिन, हेर्दिन, बोल्दिन भने जसरी प्रस्तुत भएको उनले बताएका छन्। नेकपामा आफ्नो समूह निकट नेपाल प्रेस संगठनको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले केही सञ्चार माध्यम झुटो छापेर जनतालाई भ्रमित पार्न लागेको बताएका छन्। उनले अघि भनेका छन्, स्वार्थबाट अन्ध हुन्छ वा आत्मवेद छ, त्यसपछि नरक पर्छ, नरकमा गएपछि फर्कन सक्दैन भनेर उनले भनेका छन्। हलमा उपस्थित पत्रकारहरूलाई सम्बोधन गर्दै उनले स्वार्थका लागि समाचार नलेख्न आग्रह समेत गरेका छन् भने उनले भने यो पार्टीसँग निकट भएकाले म तपाईहरूलाई आग्रह गर्दछु, पत्रकार हुँ भन्ने बित्तिकै फलानु पार्टीको हो भनेर चिनोस् भनेर उनले बताएका छन्। सम्बोधनको अधिकांश समय पत्रकारिताकै विषयमा बोलेका ओलीले सभ्यता नभुल्न आग्रह समेत गरेका छन् भने सबैलाई तिमी भनेर पत्रकारहरूले आफ्नो सभ्यता बिर्सिएको ओलीले दोहोर्याएका छन्। दर्शकवृन्द, विशेष गरी पत्रकार हुँ भन्ने बित्तिकै फलानु पार्टीको हो भनोस् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूमा केही अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। इरानको राजधानी सहर बगदादमा बिहीबार भएको 2 आत्मघाती विस्फोटमा परि कम्तीमा 28 जनाको मृत्यु भएको छ। उक्त घटनामा परि थप 73 जना घाइते भएका छन्। इराकी सेनाले दिएको जानकारी अनुसार बिहीबार बगदादको व्यस्त व्यावसायिक क्षेत्रमा उक्त विस्फोट गराइएको हो। इराकी सेनाका अनुसार बगदादको टायरान स्क्वायर नजिकै बब अल सर्जी क्षेत्रमा 2 विस्फोट गराइएको हो। उक्त घटनामा परि मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने मेडिकल अधिकारीहरूले बताएका छन्। इराकको स्वास्थ्य मन्त्रालयका अनुसार आक्रमणमा परि घाइते भएकाहरूका लागि उचित उपचारको व्यवस्था गरिएको छ। प्रहरीका अनुसार बगदादको ठूलो सेकेन्ड ह्यान्ड बजारमा उक्त विस्फोट गराइएको हो। दर्शकवृन्द, विशेष गरी इराकको बगदादमा 2 आत्मघाती विस्फोट गराइएको छ भने कम्तीमा 28 जनाको मृत्यु भएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, गत वर्ष चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको समयमा नेपाल र चीनको बीचमा भएका केही सम्झौताहरूको बारेमा अमेरिकाले नेपालसँग प्रश्न सोधेको छ। अमेरिकाले चीनसँग भएको सीमा व्यवस्थापन प्रणाली, पारस्परिक कानूनी सहायता सम्झौता र चीनसँग गर्न लागि सुपुर्दगी सन्धिको पछिल्लो अवस्थाको बारेमा प्रश्न गरेको छ। चिनिया राष्ट्रपति सी को नेपाल भ्रमणको समयमा सीमा व्यवस्थापन प्रणाली र कानूनी सहायताको बारेमा सहमति भएको थियो भने सुपुर्दगी सन्धिको बारेमा भने सहमति हुन सकेको थिएन। सुपुर्दगी सन्धि नेपालमा रहेको तिब्बती शरणार्थीहरूप्रति लक्षित हुन सक्ने भन्दै अमेरिकाले चासो प्रकट गरिरहेको छ। त्यसैगरी अमेरिकाले नेपालमा रहेका तिब्बती शरणार्थीहरूको बारेमा पनि प्रश्न गरेको छ। अमेरिकाले पठाएको प्रश्नमा भनिएको छ, शरणार्थीको दर्ता र भेरिफाई गर्ने नेपाल सरकारका योजनाहरू के छन्, के उनीहरूले औपचारिक रूपमा काम गर्न र सेवा प्राप्त गर्न परिचय झल्काउने कागजात प्राप्त गर्छन् भन्दै प्रश्न समेत गरेको छ भने केही हप्ता अगाडि मात्रै अमेरिकाले तिब्बती शरणार्थी सम्बन्धी नयाँ कानूनको निर्माण पनि गरेको छ। दर्शकवृन्द, विशेष गरी चीनसँगको सम्झौता बारे नेपाललाई अमेरिकाले प्रश्न गरेको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा ओली समूहका महासचिव एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले प्रतिनिधि सभा पुनर्स्थापनाको कुनै पनि सम्भावना नरहेको बताएका छन्।
आफ्नो समूह तर्फका प्रेस संगठन नेपालको दोस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै पौडेलले सर्वोच्च अदालतको फैसला भने स्वीकार गर्ने बताएका छन्। सर्वोच्च अदालत प्रति विश्वास छ, जे निर्णय गर्छ स्वीकार्न तयार छौं भनेर पौडेलले भनेका छन् भने तर अदालतमा प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने दलिल पेश भइरहेको उनले बताएका छन्। सदनको बहुमतको समर्थन रहेकै बेलामा प्रधानमन्त्रीले संसद विघटन गरेकाले पुनर्स्थापना नहुने पौडेलको तर्क रहेको छ। पुनर्स्थापना हुँदा पनि नयाँ सरकार संसदले दिन नसक्ने भएकाले ताजा जनादेशमा जानुको विकल्प नभएको भन्दै पौडेलको भनाइरहेको छ। आगामी निर्वाचनबाट ओली समूहको नेकपाले बहुमत ल्याउने दाबी समेत गरेका छन् भने तर पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूह चुनावसँग डराइरहेको उनले बताएका छन्। निर्वाचन आयोगले चुनावी प्रक्रिया रोक्न नमिल्ने समेत उनले बताएका हुन्। दर्शकवृन्द, विशेष गरी प्रतिनिधि सभा पुनर्स्थापनाको कुनै पनि सम्भावना छैन भन्दै विष्णु पौडेलले भनेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, महालेखा नियन्त्रक कार्यालय अन्तर्गत लेखा समूहका कर्मचारीले अब सरुवा आवेदन दिन कार्यालयमै धाउनु नपर्ने भएको छ। कार्यालयले आफ्नो वेबसाइटको स्तरोन्नति गर्दै सरुवा आवेदन वेबसाइटबाटै मात्र दिन सकिने गरी व्यवस्था मिलाएको हो। महालेखा नियन्त्रक तथा कार्यालयका प्रवक्ता ज्ञानेन्द्र पौडेलका अनुसार लेखा समूहका कर्मचारीले सरुवा हुन चाहेमा वेबसाइटमा राखिएको सरुवा आवेदन आइकनमा क्लिक गरी सरुवा सम्बन्धी निवेदन दिन सक्ने बताएका छन्। दर्शकवृन्द, विशेष गरी लेखा समूहका कर्मचारीले वेबसाइटबाटै सरुवा आवेदन दिन सक्ने भएका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, अधिवक्ता टीकाराम भट्टराईले संसद विघटनलाई स्वीकृति गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीले न्यूनतम मर्यादा पनि नराखेको टिप्पणी गरेका छन्। संसद विघटनको रिटमाथि बिहीबार संवैधानिक इजलासमा बहस गर्दै उनले भने राष्ट्रपतिले विगतमा राजाले जति मर्यादा पनि नराखेको बताएका हुन्। सम्माननीय राष्ट्रपतिले संविधान उल्लङ्घन गर्नुभयो, हिजो राजालाई गरेको जति न्यूनतम मर्यादा पनि कुल्चिनु भएको छ भनेर उनले भनेका छन्। विगतमा संसद विघटनलाई राजाले स्वीकृति गर्दा महान्यायाधीश वक्ता र अन्य सरकारवालासँग छलफल गरेको भन्दै गणतन्त्रमा राष्ट्रपतिले संविधानको त्यति पनि मर्यादा नराखेको भट्टराईको भनाइरहेको छ। संविधानले राष्ट्रपतिलाई प्राप्त सिफारिसबारे परामर्श गर्ने, पुनर्विचार गर्ने, फर्काउने र सचेत गराउन सक्ने अधिकार दिए पनि राष्ट्रपति विद्यादेवी भण्डारीले निमेष भरमा सिफारिस प्रमाणिकीकरण गरेको उनले टिप्पणी समेत गरेका छन्। दर्शकवृन्द, विशेष गरी राष्ट्रपतिले राजाले जति मर्यादा पनि राख्नु भएन भन्दै अधिवक्ता टीकाराम भट्टराईले भनेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतको भिखनठोरीमा बजार गर्न गएका नेपालीलाई भारतीय एसएसबीले कुटपिट गरेपछि पर्साको ठोरीमा तनाव भएको छ। भारतीय बजारबाट सरसामान किनेर ठोरी फर्किँदै गर्दा ठुटेखोला क्षेत्रमा एसएसबीका जवानले स्थानीयमाथि कुटपिट गरेका थिए। नेपाली पक्षमाथि कुटपिट भएपछि ठोरीका स्थानीय र भारतीय सीमा बजार भिखनठोरीका बासिन्दा ठुटेखोलामा जम्मा भएर एसएसबीको ज्यादती विरुद्ध नाराबाजी गरेका थिए। दर्शकवृन्द, विशेष गरी भारतीय एसएसबीले नेपालीलाई कुटेपछि ठोरीमा तनाव भएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका नेता जनार्दन शर्माले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा संघीयता खारेज गर्ने विषयमा छलफल चलेको बताएका छन्। बिहीबार सुर्खेतको वीरेन्द्रनगरमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै नेता शर्माले बालुवाटारमा समानुपातिक समावेशी सिद्धान्त र संघीयता खारेज गर्ने छलफल भएको आफूले गोप्य सूचना पाएको दावी समेत गरेका छन्। एउटा गोप्य सूचना आएको छ। अस्ति भर्खरै बालुवाटारमा आगामी निर्वाचनबाट समानुपातिक समावेशी र संघीयता खारेज गर्ने छलफल भएछ भनेर नेता शर्माले भनेका छन्। दर्शकवृन्द, विशेष गरी बालुवाटारमा संघीयता खारेज गर्ने छलफल चल्यो भन्दै जनार्दन शर्माले भनेका छन्। दर्शकवृन्द, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।